लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी पदमुक्त हुनुभएको छ दोस्रो पटक प्रदेशसभाबाट विश्वासको मत माग्नुभएका गिरीले विश्वासको मत प्राप्त गर्न नसकेपछि पदमुक्त हुनुभएको हो सतासी सदस्य लुम्बिनी प्रदेशसभामा गिरीको पक्षमा तेत्तिस र विपक्षमा त्रिपन्न मत परेको छ आवश्यक बहुमत चौवालिस पुर्याउन नसक्दा लुम्बिनीमा गिरीको सरकार ढलेको हो गिरीको पक्षमा उहाँकै पार्टी एमालेका उन्तिस र रापरपाका चार सांसदले मात्रै मतदान गर्नुभएको थियो नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नागरिक उन्मुक्ति जनता समाजवादी जनमत लोकतान्त्रिक समाजवादी राष्ट्रिय जनमोर्चा एकीकृत समाजवादी र एक स्वतन्त्र सांसदले विपक्षमा मतदान गर्नुभएको थियो एक सय अठासीको उपधारण दुई र लुम्बिनी प्रदेशसभा निमावली दुई हजार उनासीको उपनियम पैँतालिसको उपनियम चार बमोजिम माननीय मुख्यमन्त्री श्री लिलागिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेस गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा तेत्तिस मत प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा त्रिपन्न मत परेको छ यसर्थ माननीय सदस्यहरू प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा त्रिपन्न मत परेको र सोमत लुम्बिनी सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या सतासीजनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री लिलागिरी जूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेस गर्नुभएको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका गिरीले फागुन पाँच गते पहिलोपटक प्रदेशसभाबाट विश्वासको मत लिनुभएको थियो सरकार नेतृत्व सरकारको नेतृत्व गरेको एक सय तिन दिनमा गिरी पदमुक्त हुनुभएको हो प्रदेश संरचनाले अस्तित्वको चुनौती बेहोरिरहेको क्षणमा हामीले कहिले विश्वासको मत दिने र कता कता इसारामा अकारण समर्थन फिर्ता लिने जस्ता अपरिपक्व र अस्वस्थ क्रियाकलापले देशप्रति झन विष्ठा फैलाउँछ अस्थिरताले राजनीति कमजोर बन्छ राजनीति कमजोर हुँदा विकास र समृद्धिको याता यात्रा प्रभावित हुन्छ मुलुक अस्तव्यस्त बन्छ मुलुक नै अस्तव्यस्त हुँदा जनआकाङ्क्षा पुरा हुन सक्दैनन् हामीले राज्यको पुनःसंरचना गरेपछि गठित प्रदेशसभामा संविधानको कार्यान्वयन र सङ्घीयताको सुदृढीकरणका लागि अगुवा साबित हुने विश्वास राखेका छौँ राष्ट्रपति निर्वाचन सँगै केन्द्रमा फेरिएको राजनीतिक समीकरणको प्रभाव लुम्बिनी प्रदेशमा पनि देखिएको हो गत चैत बाह्र गते गिरी नेतृत्वको लुम्बिनी सरकारलाई साथ दिएका माओवादी केन्द्रसहितका छ दलले समर्थन फिर्ता लिएका थिए सोही दिन नेकपा माओवादी केन्द्र सहितका छ दलका सांसदहरूले नेपालको संविधानको धारा एक सय अडसट्ठीको उपधारा दुई बमोजिम काङ्ग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्रीमा नियुक्त गरियोस् भन्दै प्रदेश प्रमुख समक्ष हस्ताक्षर बुझाएका थिए यता प्रदेशसभामा सबैभन्दा ठुलो दल रहेको नेकपा एमाले भने संविधानको धारा एक सय अडसठीको उपधारा तिन बमोजिम फेरि गिरीलाई नै मुख्यमन्त्रीमा नियुक्त हुने गरी प्रक्रिया अगाडि बढाएको जनाएको छ